लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा यो हो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला। यो हो टेलिभिजनमा हरेक दिन। Smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 0144111366. नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ। नमस्ते अनि शुभ दिन सबैजनालाई। आज म हजुरहरूको आफ्नै शर्मिला म्याम फेरि हजुरहरूलाई नेपाली विषय पढाउन आएकी छु। तयार हुनुहुन्छ सबैजना? ल आज पनि हामी नाच्ने, गाउने अनि कथा सुन्ने अनि नाच्दै नाच्दै गाउँदै गाउँदै अनि कथा पनि सुन्दै केही नयाँ कुरा सिक्नु पनि पर्छ है। ल तयार हुनुहुन्छ सबैजना? म त तयार छु। तयार हुनुहुन्छ भने यस्तो गर्नुहोस् न, आफ्नो बुढी औँला देखाउनुहोस् त। देखेँ। ल यसको मतलब हजुरहरू सबैजना आज शर्मिला म्यामको कक्षा लिनको लागि तयार हुनुहुन्छ है। ल अब नयाँ कुरा केही सिक्नुभन्दा पहिला योभन्दा पहिले हामीले के पढेका थियौँ भनेर हामीले दोहोऱ्याउने गर्छौँ सधैँ चाहिँ, हो कि होइन? हो। ल अब योभन्दा पहिला हजुरहरूलाई फुलमाला म्यामले पढाउनु भएको थियो नेपाली, हो कि होइन? अनि फुलमाला म्यामले हजुरहरूलाई के पढाउनु भयो भन्ने कुरा चाहिँ आज हामी गीत गाएर दोहोऱ्याउँछौँ। हुन्छ? गीत गाउन तयार हुनुहुन्छ? क ख ग घ ङ। नाकमा थोप्ली ङ, नाकमा थोप्ली ङ। अब के आउँछ? च हो। चको चबाट चरा उड्यो आकाशमा, चबाट चरा उड्यो आकाशमा। छबाट छाता समाउ हातमा, छबाट छाता समाउ हातमा। जबाट जहाज बग्यो सललल, जबाट जहाज बग्यो सललल। झबाट झरना झर्यो झररर, झबाट झरना झर्यो झररर। यो भन्नुहोस् भन्नुहोस्। यो गोरु सिङे यो, गोरु सिङे यो। अब चाहिँ मेरो कलम बोल्छ। ल तयार हुनुहुन्छ हजुरहरू? ल हेर्नुहोस् त, मसँग बोल्ने किताब त यही मेरो नजिकै छ है। अब हामी कदेखि यसम्मका वर्णहरू अनि त्यसका शब्दहरू पनि पढ्छौँ है त। ल सुरु गरौँ है त। कछुवा, कचौरा, कलम, कमिलो। कबाट कछुवा, कचौरा, कलम, कमिलो है। अब खबाट हेरौँ। खबाट ख, खरायो, खुकुरी, खुर्सानी, खाट है। खबाट पनि भयो।
अब गबाट के हुँदा रहेछ हेर्नुहोस् है ग कमला गमला गणेश गाजर गाई अब ग पछाडि के आउँछ घ है त घबाट घडी घर घोडा घाम अब त्यस पछाडि घ पछाडि के हुन्छ भन्दा गर्नुहोस् है भन्दा गर्नुहोस् घ पछाडि नाकमा थोप्ले ङ न्याउरो म बिरालोको बच्चा हुँ न्याउरो भनेको के रहेछ बिरालोको बच्चा ङ पछाडि के हुन्छ भनेको थिएँ ङ पछाडि हुन्छ च है चबाट के हुन्छ त अब चरो चकलेट चस्मा चम्चा है च पछाडि पनि पढिसक्यौँ है हामीले कति धेरै पढिसक्यौँ है च पछाडि हेर्नुहोस् है छ पछाडि छ छाता छेपारो छडी छोरी है छ पछाडि छ पछि के हुन्छ छ पछि हुन्छ ज छ पछि जबाट के हुन्छ नि त अब जरायो जग जिराफ जुन बुझ्नुभयो अब त्यसपछि के हुन्छ भने ज पछि के हुन्छ त ज पछि थाहा छ है हजुरहरूलाई झ पछि हुन्छ झबाट झरना अघि मैले भनेको थिएँ नि झबाट झरना झर्छ झर र है झन्डा झुल पनि हुन्छ झबाट अर्को हुन्छ झोला है अब झ पछि के भयो गोरु सिङ्गे गोरु सिङ्गे य हो ल हामीले क देखि यसम्मको रिभिजन है दोहोर्यायौँ क देखि यसम्मका वर्णहरू अनि त्यसबाट बनेका शब्दहरूको बारेमा पढ्यौँ ल गीत सुन्नुहोस् है त अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने मोबाइलमा आएको भिडियो अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने आत्मविश्वास बढाउने शुद्ध भाषा सिकाउन सकिने सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन् प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ थप जानकारीको लागि फोन नम्बर 014411 वा मोबाइल नम्बर 980191 15840 र 980191 15820 मा सम्पर्क गर्नुहोला। क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड गेटवे टु लर्निङ नक्साल काठमाडौँ।
ल कस्तो राम्रो गीत बज्यो है। हजुरहरू नाच्नुभयो गीतमा? म त नाचिरहेकी थिएँ नि। गीतले टप लगाऊ कानमा भनेको थियो हो है। ल अब हजुरहरूले त्यो गीत सुनेपछि हजुरहरूले पत्ता लगाउनु भयो आज हामीले के को बारेमा पढ्दैछौँ भनेर? हो, आज हामीले अब यो पछाडि के वर्णहरू हुन्छन् भन्ने कुरा पढ्दैछौँ है त। सबैभन्दा पहिला यो पछाडि कुन वर्ण आउँछ थाहा छ हजुरहरूलाई? थाहा छ है? यो पछाडि अघि भर्खर पनि भनेका थियौँ नि हामीले, गीतले पनि भनेको थियो टप लगाऊ कानमा भनेपछि ट है, टको बारेमा पढ्छौँ। यो पछाडि ट वर्ण आउँछ है। अब म ट वर्ण राखेर है, ट अक्षर राखेर एउटा हजुरहरूलाई कथा भन्छु है। मलाई एउटा कथा आउँछ नि, सुन्नुहुन्छ हजुरहरू? ल ध्यान दिएर बस्नुहोस् त सबैजना, ध्यान दिएर सुन्नुहोस् है मेरो कथा, ध्यान दिएर नबोलिकन है। अगाडि पछाडि कोही बोलिरहनु भएको छ भने पनि चुप लाग्नुहोस्। शर्मिला म्यामले कथा सुनाउँदै हुनुहुन्छ भन्नुहोस् त। ल भन्नुभयो? ल कथा सुनौ है त। यो कथामा चाहिँ धेरै ट लागेका शब्दहरू छन् है, सुनाउँछु ल। यो कथामा चाहिँ टिना छिन्, टिना है। टिना भनेको चाहिँ एउटा केटीको नाम हो। ल सुरु गरौँ ल है त। टिना है, टिना चाहिँ एउटा टहरामा बस्थिन्। सुन्नुहोस् है राम्रोसँग, टिना एउटा टहरामा बस्थिन्। उनको घर वरपर धेरै सालका रुखहरू थिए। उनले ती सालका रुखहरूबाट पातहरू टप्पाटप टिपिन्। अनि त्यो पातको के गरिन् थाहा छ हजुरहरूलाई? ती पातहरू सबै एकै ठाउँमा ल्याएर उनले त्यसबाट टपरी बनाइन्। अनि छिटो उनी आफ्नो घर पछाडिको बारीमा गइन्। बारीमा गएर उनले टमाटर टिपिन्। टमाटर टिपेर घरमा आइसकेपछि त्यो टमाटरलाई उनले थिचेर अचार बनाइन्, टमाटरको अचार बनाइन्। एकैछिनपछि उनको टङ्क काका है, उनको काकाको नाम चाहिँ टङ्क रहेछ। टङ्क काका चाहिँ टिनाको घरमा आइपुग्नु भयो। अनि टिनाले पनि आफूले बनाएको टमाटरको अचार टपरीमा राखेर टङ्क अङ्कललाई दिइन्। टङ्क अङ्कलले पनि टपरीको टमाटरको अचार हातमा लिनुभयो अनि खानुभयो। अनि अचार खाइसकेपछि के भन्नुभयो थाहा छ? टिना, तिमीले बनाएको टमाटरको अचार त टर्र रहेछ भन्नुभएछ। कस्तो लाग्यो कथा? सकिसक्यो कथा त है। यो कथामा मैले कति धेरै शब्दहरू भने नि टबाट बनेका। हजुरहरूले याद गर्नुभयो? के भनेकी थिएँ थाहा छ? मैले बोर्डमा लेख्छु है त, हेर्नुहोस् त मेरो स्क्रिनमा आउँछ। मैले के शब्दहरू भनेकी थिएँ टबाट मेरो कथामा भनेर। अनि हामी पढ्ने है सँगसँगै। मैले भन्छु अनि हजुरहरूले दोहोऱ्याउनुहोस् है मेरो पछाडि। ल सुरु गरौँ। ल हेर्नुहोस् त, सबैभन्दा पहिला मैले भनेकी थिएँ टिना, भन्नुहोस् त टिना। त्यस पछाडि टहरा, भन्नुहोस् टहरा। त्यस पछाडि भनेकी थिएँ टपाटप, टपाटप। त्यसपछि टिपिन, टिपिन। त्यसपछि टपरी, टपरी। त्यसपछि के भनेकी थिएँ मैले? टमाटर है, टमाटर। अनि त्यस पछाडि भनेकी थिएँ काकाको नाम, टिनाको काकाको नाम टङ्क, भन्नुहोस्
टङ्क। अनि अन्त्यमा भनेकी थिएँ काकाले अचार कस्तो थियो भन्नुभएको थियो टर्रो। कस्तो? टर्रो। है यी सबै हेर्नुहोस् त, यी सबै शब्दहरूको अगाडिको अक्षर के छ? ट हो। अब म हजुरहरूलाई ट लागेका शब्दहरूको केही चित्रहरू देखाउँछु है। यहाँ हेर्नुहोस् त चित्रहरू। सबैभन्दा पहिला के आयो? टमाटर हो। टमाटर। हेर्नुहोस् त टमाटर। त्यस पछाडि आयो टप। त्यस पछाडि के रहेछ? टप। अनि त्यस पछाडि टबाट टोपी। टबाट त टोपी पनि हुँदो रहेछ। टबाट टोपी। अर्को टबाट टहरा है। टबाट टहरा। टहरा भनेको सानो सानो घर हो है। चित्रमा हेर्नुहोस् त टहरा। ल यहाँ पछि कुन वर्ण आउँदो रहेछ? यहाँ पछाडि ट है। यहाँ पछाडि ट। अब ट पछाडि कुन वर्ण आउँछ त? त्यसको लागि मैले एउटा गीत लेखेकी छु है। ल हामी त्यो गीत गाउँ है त। अघिको जस्तै गरौँ है। म एउटै लाइन दुईचोटि भन्छु। पहिलेको लाइन भन्दा हजुरहरूले सुन्नुस् मात्रै। अनि दोस्रो चोटि भन्दा हजुरहरूले म सँगसँगै गाउनुस् है। ल तयार हुनुहुन्छ? अनि याद गर्नुस् है मैले यो गीत गाउँदा पहिलेको अक्षरहरू के भन्छु भनेर है। कुन चाहिँ अक्षर दोहोरिरहेको छ भन्ने कुरा पनि याद गर्नुस् है। ट पछाडि त्यही अक्षर आउँछ है त। सुरु गरौँ। ल ठम ठम गर्दै ठेला आयो बाटो गर खाली। भन्नुस् त। ठम ठम गर्दै ठेला आयो बाटो गर खाली। ठगले ठग्ला अलि बाटो हुनु है नानी। ठगले ठग्ला अलि बाटो हुनु है नानी। भित्र अलि अँधेरो छ ठट्यौरोमा बत्ती बाल। भित्र अलि अँधेरो छ ठट्यौरोमा बत्ती बाल। ठेकी भरी दही छ भोभो न उचाल। ठेकी भरी दही छ भोभो न उचाल। ल सुन्नुभयो हजुरहरूले? अब भन्नुस् यहाँ कुन अक्षर है, कुन अक्षरका शब्दहरू धेरै दोहोरिएका थिए? भन्नुस् त। ठ। ठिक भन्नुभयो हजुरहरूले। ओहो ठिकमा पनि ठ हुँदो रहेछ है। ठिक ठ है। ठ। ट पछाडि के आउँछ? ठ है। ट पछाडि ठ आउँछ। अनि हामीले यो कविता भन्दै यो गीत गाउँदा कति धेरै ठबाट आउने शब्दहरू पनि भन्यौँ। के भन्यौँ त? के भन्यौँ त? अब त्यसको लागि चाहिँ हामी मेरो स्क्रिनमा हेरौँ है। चित्र हेरौँ है त। सबैभन्दा पहिला ठम ठम हो। ठम ठम। त्यस पछाडि के छ? ठेला हो। ठ ठेला। ठ ठेला। त्यसपछि ठ ठग। ठ ठग। अनि ठ पछि अर्को अक्षर, अर्को शब्द ठ ठट्यौरो। ठबाट ठट्यौरो। फेरि भन्नुस् ठबाट ठड्यौरो। फेरि भन्नुस् ठबाट ठड्यौरो। अनि अर्को ठबाट ठट्टा। ठबाट ठट्टा है। ल यहाँ पछि के आयो? ट है। यहाँ पछि ट। टमाटर ट। टोपी ट। जे भन्दा पनि हुन्छ है। ट पछि के आयो अब? ठ। ठेकी ठ। ठट्यौरो ठ है। जे भन्दा पनि हुन्छ। ठेकी ठ। ठड्यौरो ठ। बुझ्नुभयो? अब ठ पछि के आउँछ त? ठ पछि के आउँछ भन्नुको लागि पनि हजुरहरूले एउटा कथा सुन्नुपर्ने हुन्छ मबाट। कथा चाहिँ छोटो छ, सुन्नुहोस् है त।
अब फेरि याद गर्नुहोस् है, मैले कुन चाहिँ अक्षर दोहोऱ्याइरहन्छु भनेर। सुरु गरौँ ल है त। कथामा को छ भनेदेखि ल सुरु गरेँ। डमर है, मेरो कथामा चाहिँ डमर छ। डमर भनेको चाहिँ एउटा मान्छेको नाम हो है, केटा मान्छेको नाम डमर। ल डमर डोटीमा बस्छन्। सुन्नुहोस् है राम्रोसँग, डमर डोटीमा बस्छन्। कहाँ बस्छन् डमर? डोटीमा। डोटी भनेको हाम्रो नेपालको एउटा ठाउँको नाम हो है। डमर डोटीमा बस्छन्। अनि डोल्मा, डोल्मा भनेको चाहिँ एउटा केटीको नाम हो। डोल्मा डडेलधुरामा बस्छिन्। डडेलधुरा भनेको पनि नेपालको एउटा ठाउँको नै नाम हो। डमर कहाँ बस्दा रहेछन्? डमर डोटीमा अनि डोल्मा चाहिँ डडेलधुरामा। अनि यिनीहरू दुवैजनाको भेट चाहिँ काठमाडौँमा भएछ। काठमाडौँमा है। अनि काठमाडौँ भनेको चाहिँ काठमाडौँ चाहिँ डाँडै डाँडाले चारैतिर डाँडै डाँडाको बिचमा छ काठमाडौँ चाहिँ। बुझ्नुभयो? काठमाडौँ चाहिँ डाँडै डाँडाको बिचमा छ। अनि काठमाडौँमा धेरै गाडीहरू पनि गुड्छन्। यति हो मेरो कथा। ल भन्नुहोस् त, मेरो कथामा कुन चाहिँ अक्षर है, कुन चाहिँ अक्षर दोहोरिरहेको थियो भन्नुहोस् त। ड है, मैले डोल्मा भन्दा पनि ड आएको थियो। मैले डडेलधुरा भन्दा पनि ड आएको थियो। मैले डमर भन्दा पनि ड आएको थियो। अनि मैले डोटी भन्दा पनि ड नै आएको थियो। अनि काठमाडौँमा पनि त ड नै हुन्छ नि। अनि डाँडामा पनि ड हुन्छ, गाडीमा पनि ड हुन्छ। हो हो, त्यसैले ठ पछाडि के आउँदो रहेछ? ड है। ठ पछाडि ड आउँदो रहेछ। अब हामी डबाट आउने चित्रहरू पनि हेरौँ है त है। शब्दका चित्रहरू पनि मेरो स्क्रिनमा हेरौँ है। ल सबैभन्दा पहिला डबाट डमरु। डबाट डमरु है। त्यस पछाडि डबाट त डल्फिन। हेर्नुहोस् त डल्फिन। डबाट डल्फिन। हजुरहरूले डल्फिन देख्नु भएको छ? कहाँ देख्नु भएको छ? टिभीमा? मैले पनि टिभीमै हेरेँ कि। मैले पनि साँच्चीकै डल्फिन त देखेकै छैन अहिलेसम्म। ल डबाट डल्फिन भयो। अब डबाट अर्को के हुन्छ? डबाट डम्फु पनि हुन्छ। डबाट डम्फु। डम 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 डम्फु बज्यो भन्ने गीत सुन्नुभएको छ हजुरहरूले? हो, त्यही हो डम्फु है। डम्फु। अर्को डबाट डालो। हेर्नुहोस् त, डबाट डालो। अर्को डबाट हुन्छ डाडु। हेर्नुहोस् त डाडु। हजुरहरूको भान्सामा छ डाडु? डाडुले हजुरहरूको मामुले तरकारी चलाउनुहुन्छ हो। दाल चलाउनुहुन्छ होला, तरकारी चलाउनुहुन्छ होला, हो कि होइन? डबाट डाडु। अर्को हुन्छ डबाट, मैले अघि मेरो कथामा पनि भनेकी थिएँ, डाँडा है। डाँडा। डबाट डाँडा। ल हेर्नुहोस् त, हामीले ड अक्षर पनि पढ्यौँ। अब ड पछाडि चाहिँ के हुन्छ त? ड पछाडि चाहिँ अब चाहिँ म कथा पनि भन्दिनँ, गीत पनि गाउँदिनँ, सिधै भन्छु है ड पछाडि के हुन्छ भनेर। ड पछाडि हुन्छ ढ। ढ। ढकनी ढ है। ढकनी ढ। हेर्नुहोस् त चित्रमा, ढबाट ढकनी है। ढबाट अर्को हुन्छ ढक। ढक। हजुरहरू पसल जानुभएको छ सामान किन्नको लागि? पसलमा सामान जोख्नको लागि राखिएको हुन्छ नि ढक। हो, त्यही ढक भने कि मैले। ढक ढ है। ढक ढ। अर्को हुन्छ ढबाट ढुकुर है। ढबाट
ढुकुर ढुकुर त परेवा जस्तै हुन्छ है अलिअलि तर परेवा चाहिँ होइन यो चाहिँ ढुकुर हो यसलाई भनिन्छ ढुकुर अर्को हुन्छ ढबाट ढाका ढाका भन्नुस् त ढाका ढाकाको हामीले टोपी पनि लगाउँछौँ ढबाट हामीले ढाकाको हामीले दौरा सुरुवाल पनि लगाउँछौँ ढबाट ढाका है त्यस पछाडि ढोलक ढबाट ढोलक ढोलक पनि बजाउँछौँ हामीले है ढोलक है ढबाट ढोलक ल ड पछाडि ड पछाडि के आयो ढ ड पछाडि ढ फेरि एकचोटि भनौँ है य पछि ट टोपी ट त्यस पछाडि ठडेउरो ठ त्यसपछि डमरु ड अनि त्यस पछाडि ढकनी ढ ढकनी ढ हो ल अब ढकनी ढ पछि चाहिँ के हुन्छ त ढकनी ढ पछि चाहिँ हुन्छ तीन धर्के अण हेर्नुस् त बोर्डमा तीन धर्के अण यसलाई चाहिँ हामी बाण अण पनि भन्छौँ किनभने वाणको पछाडिको अक्षर अण छ है वाण अण पनि भन्छौँ अनि तीन धर्के अण पनि भन्छौँ किनभने हेर्नुस् त यसमा तीनवटा धर्काहरू छन् एउटा दुईटा अनि तीनवटा है तीनवटा धर्काहरू मिलेर बनेकोले यसलाई तीन धर्के अण पनि भनिन्छ अनि वाण अण पनि भनिन्छ है बुझ्नुभयो अब त्यस पछाडि चाहिँ के गर्ने त अब चाहिँ म हजुरहरूलाई प्रश्न सोध्छु है प्रश्न सोधौँ प्रश्न सोध्नुभन्दा पहिला एकचोटि मैले त रिभिजन गरेँ मैले त दोहोऱ्याएँ हजुरहरू मेरो कलमले दोहोऱ्याएको पनि सुन्नुहुन्छ ल है त एकचोटि कलमले टदेखि अणसम्मका वर्णहरू अनि शब्दहरू दोहोऱ्याएको पनि सुन्नुहोस् है ल मेरो कलम आइज यहीँ छ कलम हेर्नुहोस् है मैले खोलेँ ल अब आउनुहोस् साथीहरू नेपाली सिकौँ ल पर्पल टर्टल पूर्व प्राथमिक नेपाली तह इ ल आउनुहोस् रे हेर्नुहोस् है मेरो कलमले हजुरहरूलाई आउनुहोस् भनिसक्यो ल अब टदेखि ट है ट हेर्नुहोस् त यहाँ पनि छ है चित्रहरू सुरु गरौँ ल ट ट टपरी टपरी टप टप टमाटर टमाटर टोपी टोपी है टबाट टपरी टपरी टप टमाटर अनि टोपी भयो है अब ठबाट है त अब आयो ठबाट के हुँदा रहेछन् हेर्नुहोस् है त ठ ठबाट चाहिँ भयो ठडेउरो ठडेउरो ठेला गाडी ठेकी ठेकी है अघि मैले ठेला मात्र भनेकी थिएँ नि यसलाई ठेला मात्रै भन्दा पनि हुन्छ अनि ठेला गाडी भन्दा पनि हुन्छ है अब त्यस पछाडि ठ पछाडि के हो रे के हो ठ पछाडि ड ड है डबाट के हुन्छन् त डमरु डमरु डाँफे डाँफे पनि हुँदो रहेछ है हामीले त भनेनौँ अघि न डाडु डाडु डल्फिन डल्फिन है अब ड पछाडि हामीले के भन्यौँ ढ हो ड पछाडि भन्यौँ हामीले ढ ढक ढक ढुकुर ढुकुर ढाका ढाका ढोलक ढोलक है अब ढ पछाडि अन्तिमको अक्षर हामीले के पढ्यौँ आज हामीले पढ्यौँ अण अण है द अण द अण नै भन्यो हो ल आज हामीले टदेखि अणसम्मका वर्णहरू पढ्यौँ अनि मेरो बोल्ने कलमले अनि
बोल्ने किताबले पनि हजुरहरूलाई पढाइसक्यो हो कि होइन? अब चाहिँ म हजुरहरूलाई प्रश्न सोध्छु, किनभने मलाई हजुरहरूले मैले पढाएको बुझ्नु भएको छ कि छैन भनेर पनि थाहा पाउनु पर्यो नि मैले, हो कि होइन? ल सोधौँ प्रश्न। त्यसको लागि चाहिँ हजुरहरूले मेरो बोर्डमा हेर्नुपर्ने हुन्छ है त। मैले एउटा अक्षर भन्छु है, अनि हजुरहरूले मलाई त्यसपछि के आउँछ भन्नुपर्छ है। जस्तै मैले हजुरहरूलाई क भने हजुरहरूले मलाई ख भन्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ? ल है त, हेर्नुहोस् है बोर्डमा। सबैभन्दा पहिला के आयो हेर्नुहोस् त, क नै आयो है। क, ल भन्नुहोस् त, क पछि के आउँछ? भन्नुहोस्। हो, ख आउँछ है। सबैले भन्नुभयो ठिक, क पछि त ख आउँछ। अब अर्को है त, अर्को आयो। के आयो? कुन अक्षर हो यो? यो चाहिँ ग हो। ग पछि के आउँछ त? अब ग पछि आउँछ, भन्नुहोस् त। हो, ग पछि त घ आउँछ है। ग पछि आउँछ घ। घ पछि के आउँछ त? घ पछि के आउँछ? घ पछि आउँछ, हेर्नुहोस् त बोर्डमा, नाकमा थोप्ली ङ है। ङ पछि के आउँछ भन्नुहोस् त। अब त भन्नुभएको होइन है, त होइन, भन्नुहोस् त। च हो, च आउँछ नि है। नाकमा थोप्ली ङ पछि त च आउँछ। अनि च पछि चाहिँ के आउँछ त? च पछि आउँछ छ है। सबैले भनिरहनु भएको छ है, च पछि आउँछ छ। छ पछि के आउँछ? छ पछाडि के आउँछ भन्नुहोस् त। ज है। छ पछाडि आयो ज। अब ज पनि आयो। ज पछि के हुन्छ त? अब ज पछि हुन्छ, भन्नुहोस्। ज पछि झ, झन्डा झ। ज पछि हुन्छ झन्डा झ। अनि झ पछि त सबैले आउँछ है। गोरुको जस्तो सिङ भएको के हुन्छ? गोरु सिङ्गे यो। के हुँदो रहेछ? गोरु सिङ्गे यो। अब चाहिँ के हो त गोरु सिङ्गे यो पछि? आज हामीले पढेको गोरु सिङ्गे यो पछि के हुन्छ? टोपी ट है। टोपी ट। टोपी ट पछि ठेकी ठ हो। ठेकी ठ हुँदो रहेछ। ठेकी ठ पछि चाहिँ डमरु ड। डमरु ड। डमरु ड पछि चाहिँ के हुन्छ? डमरु ड पछि ढकनी ढ। ढकनी ढ पछि अन्तिममा के भयो? तीनवटा धर्को भएको तीन धर्के अण। तीन धर्के अण। ल सबै आयो है हजुरहरूलाई। अब म अरू प्रश्नहरू पनि सोध्छु है। तयार हुनुहुन्छ? ती प्रश्नहरूका उत्तर दिनको लागि चाहिँ हजुरहरूले अलिकति सोच्नु पर्ने हुन्छ। ल सोच्नको लागि तयार हुनुहुन्छ? ल है, म हजुरहरूलाई अलि कुरा भन्छु, केही कुरा भन्छु है। त्यो शब्दको बारेमा, त्यो चित्रको बारेमा है। हजुरहरूले चाहिँ मैले कुन शब्द भने के होला भनेर भन्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ? ल भने है त। सबैभन्दा पहिला त्यो के चिज हो जुन हामीले टाउकोमा लगाउँछौँ है?
अनि त्यो चाहिँ ढाकाले बनेको हुन्छ। के हो? के हो? त्यो हो टोपी है, त्यो हो टोपी। ल ठिक, अब अर्को सोध्छु है। त्यो चाहिँ एउटा भाँडो हो है, त्यो चाहिँ एउटा भाँडो हो, त्यसमा हामीले दही राख्छौँ अनि हामीले त्यही भाँडोमा त्यो दहीलाई मथेर मही पनि बनाउँछौँ। के हो त्यो? त्यो भाँडोको नाम के हो? हो, त्यो भाँडोको नाम हो ठेकी है, ठेकी हो त्यो भाँडोको नाम है। ठेकीमा हामी के राख्छौँ? दही राख्छौँ, ठेकी। अब अर्को पनि सोधौँ। अर्को चाहिँ त्यो चाहिँ हामी सबैको घरको भान्सामा हुन्छ है, अनि त्यसले चाहिँ हामी तरकारी चलाउँछौँ अनि दाल पनि चलाउँछौँ, अनि त्यो चिजको अगाडिको अक्षर चाहिँ ड हो। ल मैले कस्तो सजिलो बनाइदिएँ। त्यो चिजको अगाडिको अक्षर चाहिँ ड हो। के हो त्यो? के हो? डमरु हो। डमरुले त हामी तरकारी चलाउँदैनौँ है। के हो त्यो? हो, डबाट डाडु है, डबाट डाडु। डाडुले हामी के गर्छौँ? डाडुले हामी दाल चढाउँछौँ, तरकारी चलाउँछौँ, अनि हामी सबैजनाको भान्सामा पनि हुन्छ। हो कि होइन? अब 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 अन्तिम प्रश्न है, अन्तिम प्रश्न। यो पनि फेरि हाम्रो भान्सामै हुन्छ है, हाम्रो भान्सामै हुन्छ। अनि यसले चाहिँ के गर्छ भने हामीले खाना बनाएपछि है हामीले के गर्छौँ? त्यो चिजले चाहिँ हामी छोप्छौँ। के हो त्यो? के हो? ढक्कनी है, त्यो हो ढक्कनी। ढक्कनीले के गर्छौँ? हामीले छोप्छौँ, ढक्कनीले हामी छोप्छौँ है। ढबाट ढक्कनी। ल सबैलाई आयो? सबैले मेरो प्रश्नको उत्तरहरू दिनुभएको भए स्याबास है, अनि धन्यवाद पनि। अब हामीले पढ्यौँ टदेखि अणसम्मका शब्दहरू, वर्णहरू पनि पढ्यौँ अनि शब्दहरू पनि पढ्यौँ। अब हामी लेख्ने है त, लेख्ने। अब हामी लेख्न तयार हुनुहुन्छ? ल लेखौँ है त। टदेखि सुरु गरौँ है लेख्नको लागि। ट मैले के ल्याएकी छु हेर्नुहोस् त। ट। ल हेर्नुहोस् त, मैले यसरी ट लेखेर ल्याएकी छु। हेर्नुहोस् है, मैले योभन्दा पहिलेको कक्षामा पनि भनेकी थिएँ होला है। हेर्नुहोस् त, हजुरहरूले आफ्नो मम्मीलाई, बाबालाई अनि आफूभन्दा ठुला दादा दिदीलाई यसरी है अक्षरहरू लेखिदिनुहोस्, भन्नुहोस्। त्यस पछाडि हजुरहरूले के गर्ने थाहा छ? हजुरले यसको भित्रभित्र लेख्नको लागि प्रयास गर्ने है। अनि त्यस पछाडि यसको भित्र एकचोटि मात्र लेख्ने हो त होइन। कतिचोटि थाहा छ? हजुरहरूसँग आफ्नो घरमा जतिवटा कलर पेन्सिल है अथवा मयन कलर छ नि, हो त्यति नै चोटि लेख्ने। 5 वटा छ भने 5 चोटि लेख्नुहोस्, 10 वटा छ भने 10 चोटि लेख्नुहोस्, अनि 12 वटा छ भने 12 वटा लेख्नुहोस् है। 12 चोटि लेख्नुहोस्। मसँग चाहिँ 4 वटा मात्रै छन्, हेर्नुहोस् त यहाँ है। त्यसैले म चाहिँ 4 चोटि मात्र लेख्छु है। अनि कसरी लेख्ने त भनेर पनि सिकाउँछु हजुरहरूलाई। राम्रोसँग हेर्नुहोस् है। हेर्नुहोस् त, यहाँ पनि हेर्नुहोस्। हजुरहरूले मेरो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ कसरी लेख्ने भनेर है। ल हेर्नुहोस् त, यो ट हो। कसरी लेख्ने हेर्नुहोस् त। सबैभन्दा पहिला सानो ठाडो धर्क तान्ने, अनि यताबाट आधा गोलो ठुलो गोलो तान्दिने। कति सजिलो ट लेख्न है। अब दिने डिको। हेर्नुहोस् त कस्तो राम्रो। यो भयो ट हो। अब म मेरो कालो कलमले पनि लेख्छु है। हेर्नुहोस् त,
फेरि के गर्ने ठाडो धर्को अलि सानो है अनि आधा गोलो गरिदिने त्यस पछाडि दिने डिको है। ल अहिले चाहिँ मैले 2वटा कलमहरू मात्र चलाउँछु है। हजुरहरूलाई मैले भने नि हजुरहरूले चाहिँ आफूसँग जतिवटा है कलमहरू छन् ती कलमहरूले यसको भित्र लेख्नुहोस् है यसरी नै। ल अब म ठ लेख्छु है त। टलाई यता राखेँ मैले। अब मैले उठाएँ ठ देख्नुभयो ठ हेर्नुहोस् है त। ठको लागि पनि मैले मेरो निलो कलम लिएँ है हेर्नुहोस् त। टको जस्तै फेरि सानो धर्को तान्नुहोस् ठाडो धर्को अनि त्यस पछाडि त सजिलो छ गोलो है ठ भयो। डीको दिन चाहिँ बिर्सिनु हुँदैन नि फेरि डीको ठ भयो है। अब फेरि कालो कलमले लेख्छु ल म। कालो कलमले फेरि सानो ठाडो धर्को अनि दिनुस् गोलो ठुलो गोलो है अनि डीको हेर्नुहोस् त ठ पनि भयो। मैले चाहिँ 2टा मात्रै चलाउँछु है अहिले। अब आयो मेरो ड डमरु ड है डमरु ड डको लागि पनि त्यस्तै गर्ने है। फेरि हेर्नुहोस् त सानो ठाडो धर्को तान्नुहोस् अनि यताबाट आधा गोलो गर्नुहोस् अनि फेरि घुमाएर पछाडिबाट आधा गोलो अनि दिनुस् डिको के भयो ड डमरु ड है। अब फेरि मैले मेरो निलो कलम लिएँ है। निलो कलम हेर्नुहोस् त सानो ठाडो धर्को अनि दिनुस् आधा गोलो गर्नुहोस् फेरि पछाडिबाट घुमाएर आधा गोलो अनि दिनुस् डिको भयो डमरु ड है डाडु ड। अब ड पछाडि आयो मेरो ढकनी ढ हेर्नुहोस् त ढकनी ढ। फेरि यही निलो कलमले गर्छु है मैले ढकनी ढ। फेरि हेर्नुहोस् त सानो ठाडो धर्को आधा गोलो गर्नुहोस् अलिक ठुलो हेर्नुहोस् त अनि यहाँबाट चाहिँ अलिकति घुमाउनु पर्छ यसरी। डिको चाहिँ बिर्साउनु हुँदैन है डिको पनि दिनुपर्छ। अब कालो कलम सानो ठाडो धर्को आधा गोलो गर्नुहोस् फेरि है अनि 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 यहाँबाट घुमाउनुहोस् अलिकति अनि डिको ढकनी ढ पनि भयो है। अब सबैभन्दा अन्तिममा के छ 3 धर्की अण भनेकी थिएँ है मैले। 3 धर्की अण बाण अण पनि भन्छन् है। हेर्नुहोस् त यसको लागि चाहिँ यहाँबाट ठाडो धर्को तान्नुहोस् यहाँबाट अलिकति घुमाउनुहोस् अनि फेरि माथि है जाने अनि अर्को धर्को माथिबाट ठाडो धर्को है अनि डिको सजिलो छ है। अब निलो कलमले ठाडो धर्को अलिकति घुमाउनुहोस् है अनि माथि जानुहोस् त्यस पछाडि फेरि ठाडो धर्को अनि डिको सक्यो हाम्रो अण पनि हो। ल आज हामीले के पढ्यौँ? आज हामीले क देखि यसम्मका वर्णहरू दोहोर्यायौँ अनि ट देखि अणसम्मका अक्षरहरू है पढ्यौँ। ल हजुरहरूले बुझ्नुभयो कि भएन? बुझ्नुभयो? हामीले गीत पनि गाएका थियौँ मैले कथा पनि भनेकी थिएँ अनि हजुरहरूलाई अन्त्यमा लेख्न पनि सिकाएँ हो। ल हजुरहरूले आफ्नो घरमा यसरी नै लेख्नको लागि कोसिस गर्नुहोस् है त। ल आजको कक्षा कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूले केही कुरा सिक्नुभयो कि भएन? ल अब बाँकी अर्को कक्षामा। धन्यवाद।